हो सम्पूर्ण सिक्किमे जनता हो यो के के उदेकको कुराहरू पनि सुन्नु पाउँछ देख्नु पाउँछ सोसियल मिडियातिर है लोदर नाम त होइन ना। अब कुरा के हो भने जुन चाहिँ हिजोदेखि चर्किरहेको अब हुनु त अब हामी चाहिँ सिक्किममा कति सिक्किममा समृद्धि सुख शान्ति राम्रो होस् सिक्किमको सुरक्षा होस् भन्ने त हामी सम्पूर्ण सिक्किमे जनताको सोच हो नि तर नाम त यो चाहिँ लोदर अबो। अबो हो नि त अब अब कुरा के हो भने जुन चाहिँ अब राज्यसभाको कुरा आउँदैछ यहाँ मैले कसैको विरोध गर्नु छैन तर सत्य त राज्यसभाको डिक्लेयर क्यान्डिडेट चाहिँ अब अब सिक्किमको मलाई ला, लाग्यो अब हाम्रो देवी देउराली पनि अब सिक्किमको चाहिँ बास बसेको होला अब हारेस खाएर नै यो जति गर्दा पनि नहुने रहेछ भनेर रह चाहिँ हाम्रो सिक्किमको देवी देउराली पनि बास बसिसकेको जस्तो लाग्यो यो अचम्म र उद्योगको कुरा बा� यो नाम त लोधर हो नि त अब एउटा विपक्षीबाट चाहिँ अब विपक्षीको भूमिका भनौँ न अब हुनु त बिजेपी र एसकेएम सिट सेयरिङमा त छ उहाँहरू तर खासमा अफिसियल्ली उहाँहरू एलायन्स पनि होइन अन्ली सिट सेयरिङमा त दुई सिट गेन्तोक र राङ्काको तर अब राज्यसभा जो चाहिँ स्टेटलाई प्रतिनिधि गर्ने सिक्किम राज्यलाई प्रतिनिधि गर्नुको लागि चाहिँ अब जुन चाहिँ अब मेजोरिटीमा पनि कम्ती विधायक भएको पार्टीले चाहिँ अब आफ्नो राज्यसभाको है अब अनकन्टियसै भएको होला सायद यहाँ यहाँ अब यो अचम्म उद्योगहरू सुन्नु पाउँदा पनि यो अचम्म लागेर आयो अब हेरौँ है सिक्किमे समु जनसमुदाय हो अब हाम्रो एसकेएमका नेताहरूले पनि सिक्किमको हितको नि हितको निम्ति उहाँहरूले पनि आफ्नो राज्यसभाको एमपीहरू को को क्यान्डिडेटको नोमिनेसन गर्छ गर्दैन सम्पूर्ण सिक्किमे जनताले याद अनि विचार गर्नुपर्ने कुरा न, हो र एसडिएफ पार्टीले पनि हुनु त उहाँहरूको त एउटा मात्रै विधायक छ विधानसभामा विधायकहरूले भोट दिने कुरा यो, हो ले कुरा, न, यो यानि एमएलएहरूले भोट दिने कुरा हो उहाँहरूले पनि गर्छ गर्दैन हेरौँ तर अब यो अचम्म र उद्योगको कुरा चाहिँ के हो भन्दाखेरि अब जुन चाहिँ एमएलए बाह्र सिट बाह्रवटा एमएलए मात्रै भएको पार्टी बिजेपीले चाहिँ सिक्किमलाई प्रतिनिधि गर्ने प्रतिनिधि गर्ने राज्यसभाको एमपी चाहिँ डिक्लेयर गरिसक्यो यता जो मेजोरिटीमा सरकारमा हुने एसकेएम पार्टी अब सरकारमा छ अहिलेसम्म उहाँले आफ्नो क्यान्डिडेटको नोमिनेसन पनि घोषित गरेको छैन है अब मलाई पनि लाग्नु थाल्यो कि सायद अब हाम्रो एसकेएमका नेताहरूले एसकेएमका बुद्धिजीवविवीहरूले बिजेपीको अगाडि आत्मसमर्पण गरेको जस्तो पनि लाग्यो <laughs> त्यही कारणले गर्दा चाहिँ यो चाहिँ अब लोदर एउटा नाम त जस्तै कुरा हो नि त यहाँ अब होइन हाँस पनि उठेर आयो मलाई अनि सिक्किमे जनसमुदायलाई पनि म के भन्नु चाहन्छु भने अब सहुलियत बाँड्दैछ सरकारले त्यो तपाईँहरूको लागि पनि त्यो अन्तिम सहु सहुलियत हुन्छ त्यो छिट छिटो थाप्नुहोस् थापेर है थाप्नु लागि तपाईँहरू सुटेड बुटेट लगाएर रेडी रे रेडी हुँदै गर्नुहोस् यो सायद अन्तिम सहुलियत हुनुसक्छ किनभने आज केही नभएको है एउटा कम्ती आफ्नो मेजोरिटी भएको पार्टीले राज्यसभा डिक्लेयर गर्दैछ नि आउँदो दुई हजारको चौबिसको चुनाउलाई पनि हामीले बुझ्नुपर्ने कुरा हुन्छ अन्त सिक्किमे जनसमुदायले पनि अब यो सहुलियत के केहरू तपाईँहरू पाउँछ पाएपछि आफ्नो आफ्नो बाटो लाग्नुहोस् भनेर म तपाईँलाई पनि म आह्वान गर्नु चाहन्छु अनि अहिले जुन चाहिँ एसकेएम पार्टीको सातवटा क्षेत्रमा जहाँ जहाँ बिजेपीको एमएलएहरू मात्रै छ त्यहाँ त्यहाँ मात्रै मिटिङहरू हुँदैछ अब हाम्रो वेस्टमा हो भने रिन्चेनपुङ देन्ताम देन्ताममा आज हुँदैछ भने मैले सोचे सोचेको छु किन यो कतै दुई हजार चौबिसको बाद त्यो सिट पनि बिजेपीलाई दिने त होइन के त त्यो पनि सङ्केत हुनुसक्छ है त्यही कारणले गर्दाखेरि यो सिक्किमे जनसमुदाय हो यो अन्तिम सहुलियत जस्तो मलाई लाग्छ अनि एसकेएमको साथीभाइहरूले पनि तपाईँले अब है एसकेएमका नेताहरूले पनि अब तपाईँले स्टेजमा बाह्र फिट उफ्रेर उि उप्री भाषा हामी सिक्किमको लागि मरमेटी गर्छु सिक्किमको लागि यसो भनेर तपाईँले चाहिँ अब सिक्किमे जनसमुदायलाई तपाईँले चाहिँ हावा मिठाई नहाउनुहोस् भनेर चाहिँ म भन्नु चाहन्छु अब सिक्किमे जनतालाई नजुत्नुहोस् भनेर र यति पनि होला हुनु त अब हाम्रो देशको प्रधानमन्त्री मोदीज्यू अनि अमित शाहको Uh, हातमा त्यो एउटा बोतल छ त्यो बोतलमा हाम्रो सिक्किमको धेरै मोहुङ भन्ने नेताहरूको है हाम्रो धेरै नेताहरूको चाहिँ तल आत्मा चाहिँ नि तल त्यो बोतलमा बन्द गरिराखेको छ त्यो उहाँले बन्द गरिराख्नुको कारणले गर्दा त्यो आत्मालाई जे भन्यो अमित शाह मोदीज्यूले जे भन्यो जेपी नड्डाज्यूले जे भन्यो त्यो त्यो लागु यहाँ सिक्किममा हुन्छ त्यही कारणले आत्मा चाहिँ हाम्रो नेताहरूको तल दिल्लीमा बन्द गर गरिदिएको छ र यहाँ मैले कसैको विरोध गर्नुको लागि होइन यो सत्यता कुरा हो सम्पूर्ण सिक्किमे जनसमुदायले पनि यसलाई मनन चिन्तन गर्ने कुरा अब सिक्किमको हितको निम्ति अब हामी कुनै पार्टीसँग विश्वासै गर्नु पनि अब के डर छोरी भइसक्यो त्यही कारणले गर्दा अब सिक्किम राज्यमा पनि हेर्नुहोस् आज छिमेकी राज्य हाम्रो नेपालमा जस्तो बालेन्साहरू जन्मिनु पर्यो हर्का सम्पाङ जस्तो आज जन्मिनु पर्यो मैले भन्दा फेरि लातिन शेर्पाले नेपालको बढी बढाइ गर्यो भने होइन हामी जस्तै मान्छेहरू त्यहाँ पनि छ र उदाहरण दिएको मैले सिक्नुपर्छ हामीले त्यस्ता नेताहरू सिक्किमको हितको निम्ति अब काम गर्नुको लागि प्रत्येक क्षेत्रबाट इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट निर्दलीय उम्मेदवारहरू चाहिँ सिक्किमको हितको नि, निम्ति केन्द्रले त्यो सातु बन्द गर्नु नसक्ने केन्द्रमा अमित शाहको त्यो हातमा भएको जादुको बदलमा त्यो आत्मालाई बन्द गर्नु नसक्ने नेताहरू चाहिँ अब इन्डिपेन्डेन्ट नेताहरू चाहिँ सिक्किममा जन्मिनुपर्छ भनेर चाहिँ म तपाईँलाई एउटा के भन्न चाहन्छु युवाहरूलाई र मेरो छोटो सन्देश अनि सुझाउ लिएर म यहाँ उपस्थित भएको थिएँ र जतिजनालाई है जे जे यो कुराहरू सत्य तथ्य लाग्यो भने तपाईँले आफ्नो आफ्नो है राई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ जय सिक्किम जय सिक्किम आमा धन्यवाद